आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। शैतान को खदेड़ने का, यीशु की सामत दिखाने का, यीशु के दिखने का। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। ना रुकेंगे हम, ना झुकेंगे हम, यीशु जो बोले वही करेंगे हम। आजादी, ना रुकेंगे हम, ना झुकेंगे हम, यीशु जो बोले वही करेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं,
ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं, चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं, चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं। आजादी, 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 यीशु में आजादी। हाँ, आजादी, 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 यीशु में आजादी। ये समय उठने का, शैतान को खदेड़ने का, यीशु की सामत दिखाने का, यीशु की दिखने का। आजादी,
ओ महामहिम परमेश्वर, तू राज करता है भव्य रूप से। ओ रहा और तेरी भव्यता घोषित कर, तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए। आवाज उठाकर कहते तू महान है, तेरा नाम उठाते कि तू पवित्र है। हाँ, फिर से गाते सारा आदर और महिमा तेरे सम्मान में आसन के आगे झुकते। तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए। हम आवाज उठाते और कहते हैं कि तू महान परमेश्वर, तू महान है, तेरा नाम उठाते कि तू पवित्र है, तू पवित्र है। हाँ, फिर से खाते सारी महिमा केवल तुझको देते और तेरे सम्मान में आसन के आगे झुकते। तेरे सम्मान में आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते। ओ हाँ परमेश्वर, तू राजाओं का राजा है और तू विजय रूप से राज करता है, तेरे जैसा और कोई नहीं। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय रहेको छ नाम आज हाम्रो शीर्षक रहेको छ स्तुति पिता उहाँका अनुग्रहको पूर्णताबाट यही एउटा अब
द लॉर्ड। मैं धन्यवाद देती हूँ परमेश्वर का और परमेश्वर के जन का, अपने पास्टर का। और मेरी गवाही मेरे सेल का है, जो भी पिछले हफ्ते आउटरीच हुआ और मेरे सेल में एक भाई आए थे, वो कड़िया का काम करते हैं। तो भाई उस पर से गिर गए थे और उनको मार लग गई थी। तो भाई जिसे वो बैठने, जब मैं उनको बोली भाई बैठो, बोले मैं बैठ नहीं पाता हूँ, मुझे किसी चीज़ का टेका लगा के तभी बैठना पड़ता है। तो बोला नहीं भाई आप अच्छे हो, जब ये आप देखोगे वीडियो तो आपको एकदम सब चला जाएगा, बीमारी जो कुछ आपको जख्म हुआ है। तो भाई बैठे और जैसे मीटिंग मेरा ख़त्म हुआ तो जब पास्टर प्रार्थना करने लगे तो भाई अपना सर, जब पास्टर बोले कि आप चेक कर सकते हो, जब भाई अपना ऐसे जैसे उनका बदन हिला नहीं पाते थे, तो जब वो भाई पूरा हिलाने लगे, जब मीटिंग ख़त्म हुआ तो बोले अरे मेरा तो एकदम अच्छा हो गया, नहीं तो मुझे कोई, जब मैं सोता था तो किसी मुझे सुलाते थे, जब मैं उठना पड़ता था मुझे कोई उठाता था। अभी तो मैं अपने से सो के उठ पाता हूँ भी, अब बिना टेके का बैठ पाता हूँ। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ अपने पास्टर सर का। थैंक यू पास्टर, लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओ यीशु, तू ही है, हाँ केवल तू ही है, तेरे सिवा और कोई भी नहीं। तू मार्ग है, सत्य और जीवन है। तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। तेरा सजदा करूं, सजदा करूं, सजदा करूं। यीशुआ तेरा सजदा करूं, सजदा करूं, सजदा सजदा करूं। तू ज्योति है, जीवन की रोटी है, मेरा हमरा ही मेरा प्रभु। तू ही ज्योति है, तू ही ज्योति है, जीवन की रोटी, मेरा हमरा ही मेरा प्रभु। सजदा करूं, उसका सजदा कीजिए, सजदा करूं, पूरे दिल के साथ सजदा करूं, आराधना कीजिए। सजदा करूं, सजदा करूं, सजदा करूं। मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला मेरा प्रभु। ओ यीशु, मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला मेरा
सजदा करूं यीशु तेरा मैं सजदा करूं सजदा करूं सजदा करूं सजदा करूं सजदा करूं सजदा करूं यीशु तू ही है तेरे सिवा कोई नहीं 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 मैं सजदा करूं सजदा करूं सजदा करूं यीशु तेरा सजदा करूं सजदा करूं सजदा मैं तेरा सजदा करूं तेरा सजदा करूं तेरा सजदा करूं ओ यीशुआ क्योंकि तू महान है महान है महान है। धन्यवाद दिनुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। उहाँको लागि जुन प्रेम उहाँले हाम्रो निम्ति गर्नुभएको छ त्यो सबै जुन यीशु ख्रीष्टले हामीलाई आफ्नो प्रेममा गर्नुभयो। धन्यवाद दिँदछौँ प्रभु, तपाईँको त्यो महान प्रेमको लागि, त्यो गहिरो प्रेमको लागि जसद्वारा तपाईँले हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँको आभारी छौँ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ हाम्रो आत्मा हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ? हालेलुया। के तयार हुनुहुन्छ? येशू ख्रीष्टमा आएपछि सबैभन्दा ठुलो काम जुन तपाईँले सुरु गर्नुहुन्छ त्यो हो आफ्नो दिमागलाई बदल्ने। किनकि दिमागलाई नबदलिकन त्यो सबै जुन येशूले हाम्रो लागि गर्नुभयो तपाईँले त्यो न त बुझ्न सक्नुहुन्छ न त त्यसको आनन्द उठाउन सक्नुहुन्छ। प्रेज द लर्ड। किनकि दुनियाँलाई बदल्न धेरै सरल छ। आफूले आफूलाई बदल्न सुरु गर्नुहोस्, अब दुनियाँ आफै बदलनेछ। प्रेज द लर्ड। इट्स सो सिम्पल। धेरैजना मानिसहरूको दिमागमा यो प्रश्न रहन्छ, दुनियाँलाई कसरी बदलौँ? धेरै सरल छ। आफूलाई बदल्नुहोस्, दुनियाँ बदल्न सुरु हुनेछ। इट्स सच अ प्रोफाउन्ड ट्रुथ। धेरै गहिरो सत्यता हो जुन मानिसहरूलाई बुझ्नलाई जिन्दगी लाग्दछ। मेरो अफिसमा काम गर्छन् र भन्छन्, ओ म दुनियाँलाई कसरी बदलौँ, मेरो कलिग्सलाई कसरी बदलौँ। किनकि सबैजना चाहन्छौँ परिवर्तन आओस् भनी। कुनै मानिस तपाईँले भेट्नुहुन्न जसले परिवर्तन चाहँदैन। हरेक मानिसले कुनै न कुनै कुराको परिवर्तन गरिरहेका छन्। प्रेज द लर्ड। र थाहा हुँदैन परिवर्तन कहाँबाट आउँछ। परिवर्तन आउँछ जब तपाईँ आफ्नो दिमागलाई बदल्न सुरु गर्नुहुन्छ। इट मेक्स लाइफ इजी। जीवन सजिलो हुन्छ।
किनकि तपाईँले अरू कसैले बदल्नै पर्दैन, तपाईँले केवल आफूले आफूलाई बदल्नुपर्छ। सोचेर हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो? उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टले हामीलाई परमेश्वरको त्यो रूप देखाउनु भयो। त्यसलाई देखेर हामी बदल्दै गइरहेका छौँ। प्रेज द लर्ड। त्यसैले धेरै जरुरी कि जब तपाईँ परिवर्तनको आशा गरिरहनु भएको छ, आफूबाट बदलावको आशा राख्नुहोस्। इफ यु क्यान चेन्ज योरसेल्फ, यु क्यान चेन्ज द होल वर्ल्ड। यदि तपाईँले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँले तब पुरा दुनियाँलाई बदल्न सक्नुहुन्छ। सबैभन्दा ठुलो ताकत हो आफूले आफूलाई परिवर्तन गर्ने ताकत। जुन तरिकाले तपाईँ सोच्नुहुन्छ, जुन तरिकाले तपाईँले काम गर्नुहुन्छ, के तपाईँले त्यसलाई बदल्न सक्नुहुन्छ? यदि तपाईँ 8 बजे उठ्नुहुन्थ्यो भने तपाईँ 5 बजे उठ्न सक्नुहुन्छ। यदि तपाईँ उदास रहनुहुन्थ्यो भने तपाईँले आनन्दित रहन सिक्न सक्नुहुन्छ। यदि तपाईँले झुटो बोल्नुहुन्थ्यो भने तपाईँले झुटो बोल्न बन्द गर्न सक्नुहुन्छ। द्याट्स अल। तपाईँलाई भन्दैछु र जिन्दगी के हुनेछ? सजिलो। जब तपाईँ बदल्नुहुन्छ तब दुनियाँ आफै बदलनेछ। प्रेज द लर्ड। किन म भन्दैछु? किनकि हामी आफ्नो सन्देशमा छौँ जसको नाम हो सधैँ बढ्दै गरेको जीवन। आज त्यसको हो अन्तिम भाग, मेसेजको अन्तिम पाठ हो जीवन सधैँ बढ्दै गरेको। प्रेज द लर्ड। छ नि होइन? सो तयार हुनुहुन्छ? हामीले भन्यौँ कि सबैभन्दा पहिले के हो? सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, सधैँ बढ्दै गरेको प्रेम, सधैँ बढ्दै गरेको दर्शन, सधैँ बढ्दै गरेको सेवकाई। र आज हामी कुरा गर्दैछौँ सधैँ बढ्दै गरेको महिमा। प्रेज द लर्ड। हालेलुया। सो यु हेभ टु वर्क अन योर बिलिभिङ। तपाईँले आफ्नो विश्वासमा काम गर्नुपर्छ। बिलिभिङ कि तपाईँले वास्तवमा कुन चिजहरूमा विश्वास गर्नुभएको छ, कुन चिजहरू। किनकि जुन चिजहरूमा तपाईँले विश्वास गर्नुहुन्छ यही चिजहरू हो जो तपाईँको चुनावहरूलाई निर्धारित गर्दछ। इट्स सो इम्पोर्टेन्ट द्याट यु वर्क। तपाईँले आफूभित्र हेर्नुहोस् र आफूले आफूलाई सोध्नुहोस् तपाईँले कुन चिजहरूलाई विश्वास गर्नुहुन्छ। के तपाईँलाई थाहा छ कि येशूको नाउँ सबैभन्दा ठुलो छ? के तपाईँलाई थाहा छ पवित्र आत्मा यदि तपाईँसँग हुनुहुन्छ भने तपाईँले जे पनि बदल्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। इट्स सो भाइटल। वर्क अन योर बिलिभिङ। किनकि तपाईँले विश्वास गर्नुहुन्न जुन परमेश्वरले तपाईँको लागि दिनुभएको छ, तर तपाईँले त्यसलाई देख्न सक्नुहुन्न जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ। कहाँबाट सुरुवात हुन्छ तपाईँको दिमागलाई बदल्न? हामी हेर्नेछौँ रोमी 12 अध्याय 1-2 पद, हिन्दी पनि अनि इङ्ग्लिस पनि, नेपाली पनि र इङ्ग्लिस पनि। रोमन्स 12:1-2। इट्स वान अफ द मोस्ट प्रफाउन्ड स्क्रिप्चर। सबैभन्दा ठुलो वचन जसलाई हामी भन्दछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरले ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। नेक्स्ट। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई। भन्नुहोस्, आफ्नो मनमा नयाँ भई। आफ्नो मनमा नयाँ भई। तिमीको दिमागबाट नयाँ भएर होइन, अर्काको दिमागको नयाँ भएर पनि होइन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। यो भन्दैछ जब आफ्नो दिमाग बदलन्छ भने आफ्नो जिन्दगी बदलिन्छ। अनि यदि तपाईँले आफ्नो जिन्दगीलाई बदल्न चाहनुहुन्छ भने तपाईँले आफूले आफूमाथि काम गर्नुपर्छ। त्यसैले एकअर्कालाई भन्नुहोस्, आफ्नो दिमागलाई बदल्नुहोस्। संसारले जसरी नसोच, फेरि पनि भन्नुहोस्, संसारले जसरी नसोच। भन्नुहोस्, संसारले जसरी नसोच। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ यो संसारले जसरी नसोच। जबसम्म तपाईँले यो संसारले जसरी सोच्दै हुनुहुन्छ तपाईँको अघि बढ्न के छ? असम्भव। किनकि संसार अघि बढिरहेको छैन। संसार कहाँ जाँदैछ? पछाडि। उनीहरूलाई जमिनमा पनि सन्तुष्टि छैन।
चन्द्रमा गएर बस्न चाहन्छन् ताकि चन्द्रमा गएर सन्तुष्टि पाओस्। दे आर नट सेटिस्फाइड। एकअर्कालाई भन्नुहोस् संसारले त्यसरी नसोच, यो तपाईँ माथि छ। त्यसले तपाईँले नभन्नुहोस् दुनियाँले के भन्छ, कि त तपाईँले भनेको छ दुनियाँले त्यसरी नसोच, दुनियाँले के भन्छ नसोच्नुहोस्, जुन परमेश्वरले भन्नुभएको छ त्यसलाई सोच्नुहोस्। प्रेज द लर्ड। किनकि जबसम्म तपाईँको मन बदल्दैन केही बदलिने छैन। तपाईँको दिमाग के हो? तपाईँको आत्माको लागि बाटो हो। तपाईँको दिमाग तपाईँको आत्माको लागि बाटो हो। यसको मतलब हो कि हामी आफ्नो आत्माले जिउँदछौँ। आत्मामा चिजहरू कहाँबाट जान्छ? जुन हामीले कानबाट सुन्छौँ, यो दिमाग हो। यहाँबाट चिजहरू भित्र गयो, यो दिमाग खराब छ, असल कुराहरू हाल्यो, तब भित्र के जानेछ? असल कुरा कि खराब कुरा? अहिले बुझ्नुहुन्छ? यो औँठी देख्नुभयो कि? किनभने भन्नुहोस् मेरो हातमा छ, टाढाबाट नदेख्ला, यो औँठी हो होइन, दिमाग हो। के हो? मान्नुहोस् यो औँठी फोहोर छ, म पानी हालौँ घरबाट, अब यहाँ के निस्कने छ? फेरि यहाँबाट सफा हालौँ, उता के निस्किन्छ? सफा हाल्यो भने उता के निस्कने छ? यानि दिमाग ठिक छैन भने, अब परमेश्वरको वचन सुन्नुहुन्छ भने र आत्मामा के जानेछ? थाहा छैन के जानेछ। यदि दिमाग ठिक छैन, आत्माले पनि सही भन्छ भने तब पनि बाहिर के आउनेछ? बेकार। किनकि आत्माले पनि भन्छ कहाँसम्म जानेछ? दिमागमा। र दिमाग नै खराब छ भने बाहिर आउटपुट के आउनेछ? खराब। म तपाईँलाई असल कुरा भनौँ, आफ्नो दिमागलाई बदल, आफ्नो श्रीमतीको नबदल। तब कसैले भन्न सक्छ पछिल्लोपल्ट मैले पास्टरसँग मेरो श्रीमतीको बारेमा कुरा गरेको थिएँ, यही कारणले गर्दा पास्टरले यो सन्देश मलाई सुनाउँदै हुनुहुन्छ। बुझ्नु भयो नि होइन? समस्या के छ? दिमाग। म वचन भन्दैछु, त्यो मानिसले के सोच्न सक्छ कि अरू? समस्या के हो? दिमाग। म असल कुरा गरिरहेको छु, बुझ्नु भयो नि म के भन्दैछु? किनकि दिमाग के हो? खराब। प्रेज द लर्ड। अब ठिक भनेछु भने पनि उसको दिमाग के हो? खराब। भित्र के जानेछ? खराब। परमेश्वरले भित्र सही जानकारी दिनुहुनेछ जबसम्म उसले आफ्नो जानकारी दिमागबाट बाहिर निस्कनेछ, त्यो जानकारी के हुनेछ? खराब भएको हुनेछ। त्यसकारण मैले भने जब तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो? आफ्नो दिमागलाई बदल्नु, आफ्नो दिमागलाई बदल्नु। वर्क अन योर माइन्ड, वर्क अन योर माइन्ड। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? इट्स सो इम्पोर्टेन्ट। किन तपाईँको दिमागले तपाईँको टेस्टलाई कन्ट्रोल गर्न सक्छ। असल खानालाई पनि तपाईँले दिमागमा राख्नुभयो भने दिमाग बदलेन भने तपाईँलाई लाग्नेछ खराब छ। मलाई थाहा छ म के भन्दैछु। प्रेज द लर्ड। हालेलुया, हालेलुया। एकअर्कालाई भन्नुहोस् आफ्नो दिमाग बदल्नुहोस्। हुन्छ। दोस्रो कोरिन्थी 14 अध्याय थपत। हामी कहाँ जाउँ? सधैँ बढ्दै गर्ने महिमा। भन्नुहोस् सधैँ बढ्दै गरेको महिमा। भन्नुहोस् सधैँ बढ्दै गरेको महिमा, सधैँ बढ्दै गरेको जीवन। यसलाई केमा काम गर्नुपर्छ? आफ्नो दिमागमा। के को दिमागमा? तपाईँले आफ्नो दिमागमा काम गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो सबैभन्दा बढी सहायता गर्नुभएको छ। यु हेभ हेल्प योरसेल्फ, यु लभ योरसेल्फ। तपाईँले आफूलाई सहायता गर्नुभयो, तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ। किनकि तपाईँलाई थाहा छ साँचो बदलाव कहाँबाट आउँछ? दिमाग बदल्नाले। तपाईँले आफ्नो मन बनाउनु भएको छ, म आफ्नो दिमागलाई बदल्ने छु। दुनियाँको अरू कुनै ताकतले पनि तपाईँको दिमागलाई बदल्न सक्दैन। किनकि तपाईँको दिमाग मस्तिष्क होइन। थाहा छ नि होइन? एउटा हाम्रो मस्तिष्क छ, के छ? जुन फिजिकल छ, र दिमाग फिजिकल होइन। कहिले मेरो कुरा बुझ्नुभयो? थाहा छ नि होइन? सोचलाई के तपाईँले छुन सक्नुहुन्छ? सोचलाई जुन तपाईँले महसुस गर्नुहुन्छ त्यसलाई छुन सक्नुहुन्छ? त्यो कुराहरू भौतिक होइन, त्यसलाई तपाईँले छुन सक्नुहुन्न, त्यसलाई तपाईँले तौल्न सक्नुहुन्न, त्यसलाई तपाईँले नाप्न सक्नुहुन्न। यसै के हो? आत्मिक चिजहरू। यसलाई कसैले पनि बदल्न सक्दैन। एकअर्कालाई भन्नुहोस् आफ्नो दिमागमा काम गर्नुहोस्, आफ्नो दिमागमा काम गर्नुहोस्। तपाईँलाई थाहा छ
तपाईँको पुरा दुनियाँ बदल्नेछ, पुरा दुनियाँ। प्रेज द लर्ड। हा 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 भन्दै हुनुहुन्छ कि यु विल बी ह्याप्पी, तपाईँ आनन्दित रहनुहुनेछ, हरेक कुरामा आनन्दित, हरेक कुरामा खुसी। जब तपाईँ आनन्दले रहनुहुनेछ तब तपाईँले चिजहरूलाई यु आर लिभिङ म्याग्नेट, हामी हिँड्दै गरेको चुम्बक हौँ, हामी हिँड्दै गरेको चुम्बक। जुन चिजहरूको तपाईँले आनन्द मनाउनुहुन्छ त्यो सबै चुम्बक जसरी तपाईँ कहाँ आउनेछ। जुन चिजहरूको बारेमा तपाईँले मजबुतसँग विश्वास गर्नुहुन्छ त्यो सबैसँग तानेर आउनेछ। Our life is the total sum of dominant thoughts in our mind. जुन सबै कुरा हामीसँग जीवनमा छ यो ती विचारहरूको कारणले हो जसले हाम्रो दिमागमा कब्जा गरेको छ। तपाईसँग साइकल छ, तपाईँ यो साइकल यही कारणलाई हो कि साइकलले तपाईँको दिमागमा के गरेको छ, कब्जा। जुन विचारलाई तपाईँले बिहानदेखि बेलुकासम्म सोच्नुहुन्छ त्यही विचारको हिसाबले चिजहरू तपाईँ कहाँ आउँदछ। इट्स सो भाइटल। यदि कोही गरिब छ भने ऊ एक कारणले गरिब छ, उसँग दिमागमा 24 घण्टा के छ, गरिबीको विचार। उसले पैसालाई तान्नै सकिरहेको छैन, उसले ग्राहकहरूलाई तान्नै सकेको छैन, उसले आफ्नो पसल त खोलेको छ तर के सोचिरहेको छ, अरे के मैले कतै गल्ती त गरेको छैन, यो इलाका यस्तो छ, अरे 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 लकडाउन चलिरहेको छ, कुनै ग्राहक आउँदैन। त्यही मानिसले अर्को दिनदेखि अलग सोच्न थाल्दछ भने होइन म परमेश्वरको सन्तान हुँ, दुनियाँलाई मसँग आउनुपर्छ। प्रेज द लर्ड। दोस्रो कोरिन्थी 14 अध्याय 6 पद। प्रेज द लर्ड। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो यो वैज्ञानिक रूपले असम्भव छ, वैज्ञानिक रूपले असम्भव छ। तपाईले अन्धकारबाट के निकाल्नुहोस्, प्रकाश लेखेको छ। परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अँध्यारोबाट ज्योति चम्कोस्। वैज्ञानिक रूपमा यो असम्भव छ। तपाईको दिमागको लागि बुझ्न के छ, असम्भव छ। यदि तपाईको दिमाग बदलेको छैन भने तपाई यसलाई बुझ्नु तपाईको लागि के छ, असम्भव। तपाईलाई लाग्नेछ पागलपन्ती हो यो। अन्धकारबाट ज्योति कसरी आउँछ? प्रेज द लर्ड। लेखेको छ। त्यसकारण परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अन्धकारबाट ज्योति चम्कोस्। उहाँ, ओ हालेलुया। उहाँ, कुन उहाँ? जसले अन्धकारबाट के निकाल्न सक्नुहुन्छ, ज्योति। उहाँ हाम्रो हृदयमा चम्काउनु भएको छ ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। प्रेज द लर्ड। हालेलुया। तब तपाईँ भित्र को रहनुहुन्छ? परमेश्वर। कुन चाहिँ परमेश्वर? जसले अन्धकारबाट के निकाल्न सक्नुहुन्छ, ज्योति। यदि मैले कुनै गरिबलाई भेटेँ भने मलाई थाहा छ भित्र पैसा छ, तपाईँले भन्नुहोला मेरो दिमाग यस्तै छ। कसैले भन्ला म गरिब छु, म भन्दैछु तपाईँले 1 लाख दिन सक्नुहुन्छ, भन्नुभएको छ म गरिब छु, मैले देखिरहेको छैन तपाईँ गरिब हुनुहुन्छ भने। मैले तपाईँलाई गरिब देखिरहेको छैन, मैले तपाईँभित्र के देखिरहेको छु, पैसा। आफू भित्रबाट निकाल्न सक्नुहुन्छ, मानिसलाई थाहा छैन, तर मानिसलाई थाहा छैन। प्रेज द लर्ड। हेलो। त्यसले अन्धकारबाट ज्योति चम्क्यो। के चम्क्यो? अन्धकारबाट ज्योति चम्क्यो। जहाँ केही पनि छैन त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ? सबै कुरा पैदा गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। त्यसलाई भन्दैछ तपाईँले के गर्न सक्नुहुन्छ? जङ्गलमा मङ्गल। प्रेज द लर्ड। हालेलुया। त्यसकारण परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अन्धकारबाट ज्योति चम्कोस् र उहाँ हाम्रो हृदयमा चम्काउनु भयो। चम्कनेवाला हुनुहुन्छ कि चम्काउनु भइसक्यो? तपाईँले असम्भवलाई सम्भव गर्ने योग्यता पाउनेवाला हुनुहुन्छ कि पाइसक्नु भएको छ? तपाईँ किन समस्यामा हुनुहुन्छ? छोटो छोटो कुराहरूमा कसरी बोल्नु भन्दैछु, भित्र हेर्नुहोस्, तपाईँभित्र यो योग्यता छ। असम्भवलाई सम्भव पार्ने योग्यता तपाईँभित्र छ। डोन्ट कम्प्लेन। तपाईँले के कुरा बुझ्नुहुन्छ भने त्यसलाई कुरा लड्न बन्द गर्नुहोस्। तपाईँको जिन्दगीबाट दुःख जान्छ किनकि तपाईँले हरेक दुःखलाई सुखमा बदल्न सक्नुहुन्छ। प्रेज द लर्ड। हेलो, सुन्नुहुन्छ तपाईँ? हेलो। हरेक दुःखलाई के गर्न सक्नुहुन्छ? सुख।
नेक्स्ट वर्स। तर हामीसँग त्यो धन माटोको तर हामीसँग त्यो धन कुन चाहिँ धन? महिमाको धन। के को धन? त्यो हामीसँग महिमाको धन माटोको भाँडाहरूमा शरीरमा राखिएको छ। त्यो असीम सामर्थ हामीबाट होइन, तर कोद्वारा ठहरियोस्? परमेश्वरको तर्फबाट। प्रेज द लर्ड। त्यसैले जुन सामर्थ हामी कुरा गर्दछौँ यो मानवीय सामर्थ होइन। कुन चाहिँ सामर्थ हो? परमेश्वरको सामर्थ। त्यसैले जुन हामी गर्दैछौँ त्यो कसको सामर्थले गर्दैछौँ? परमेश्वरको सामर्थ। म ती चिजहरूलाई कसको सामर्थले बदल्दैछु? परमेश्वरको सामर्थ हो। मलाई पनि थाहा छ म आफ्नो सामर्थले बदल्न सक्दिनँ, तर अब जुन म यो माटोको भाँडो हुँ, अब यसमा मेरो सामर्थले काम गरिरहेको छैन। म भित्र कसको सामर्थले काम गरिरहेको छ? परमेश्वरको। प्रेज द लर्ड। अब मेरो बन्दुकमा के छ? असली गोली। बाल्यकालमा मैले के गर्थेँ? नकली बन्दुक। अब के छ? असली गोली। यसबाट अब के निस्कन्छ? परमेश्वरको सामर्थ। म बोल्दछु, पहिला म बोल्दथे यसमा के थियो? मानिसको सामर्थ। तर अब जब म बोल्दछु त्यो शब्दहरूमा के छ? परमेश्वरको सामर्थ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? आफ्नो हात उठाएर भन्नुहोस्, धन्यवाद परमेश्वर, मलाई आफ्नो सामर्थ्यले भर्नु भएको लागि। थ्याङ्क यू। That's what you meditate on. आफूले लाचार बिचारा सडकमा बसेर हाम्रो जीवन बेकार छ प्रभु, हामीले केही पनि परिवर्तन गर्न सकिरहेका छैनौँ प्रभु। अब तपाईँ त्यो वाला माटोको भाँडो हुनुहुन्न जुन खाली थियो। तपाईँ त्यो माटोको भाँडो हुनुहुन्छ जहाँ परमेश्वर रहनुहुन्छ, सामर्थी परमेश्वर। प्रेज द लर्ड। यही लेखेको छ नि, होइन? तर हामीसँग भएको धन केमा राखिएको छ? माटोको भाँडाहरूमा। शरीरमा के राखिएको छ? धन, सामर्थ। अब तपाईँ त्यो हुनुहुन्न जुन पहिला हुनुहुन्थ्यो, जो लाचार थियो, चारा थियो, अनि तपाईँ लागिरहेको थियो कोही आउनेछ सपनाको राजकुमार, सिन्ड्रेला जसरी मलाई घोडामा लिएर जानेछ। प्रेज द लर्ड। हालेलुया। उसले भन्यो तर हामीसँग यानी कि तपाईँको धन तपाईँभित्र, मेरो धन म भित्र, अनि मैले मेरो धन तपाईँलाई दिन सक्दिनँ। तर हामीसँग भएको धन माटोको भाँडामा राखिएको छ। यो असीम सामर्थ हामीबाट होइन। म आफैले भन्दै हुनुहुन्छ, यो असीम सामर्थ हामीतिरबाट होइन, तर कोबाट हो? परमेश्वर। प्रेज द लर्ड। सधैँ बढ्दै गरेको विश्वास के हो? कहाँबाट हुनेछ? जब तपाईँले आफ्नो विश्वासलाई खाना दिनुहुनेछ। र विश्वास के हुनेछ? सधैँ बढ्दै गरेको। जसमा हामीले के भनेका थियौँ? सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, सधैँ बढ्दै गरेको प्रेम, सधैँ बढ्दै गरेको दर्शन, सधैँ बढ्दै गरेको सेवकाई, सधैँ बढ्दै गरेको महिमा। प्रेज द लर्ड। भन्नुहोस्, म सधैँ बढ्दै गरेको महिमामा छु। सधैँ बढ्दै गरेको महिमामा छु। भन्नुहोस्, म सधैँ बढ्दै गरेको महिमामा छु। सुन्नुहुन्छ तपाईँहरू? दोस्रो कोरिन्थी 3:18। हामी सबै घुम्टो हटाएको मुहारको प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा मुहारदेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलेर जान्छौँ। मलाई हिन्दी नदेखाउनुहोस्। हामी सबै घुम्टो हटाएको मुहारको प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलेर जान्छौँ। के गर्दै जान्छौँ? महिमादेखि महिमासम्म। केमा बदलेर जान्छौँ? के लेखेको छ यहाँ? ग्लोरी टु ग्लोरी। हामी केमा बदलेर जान्छौँ? महिमाबाट महिमामा। को द्वारा? प्रभुको आत्माद्वारा। प्रेज द लर्ड। यानी हाम्रो जीवन के हो? महिमा वा महिमा। भन्नुहोस्, महिमादेखि महिमा। उहाँले के भन्दै हुनुहुन्छ? हाम्रो जीवन के हो? सधैँ बढ्दै गरेको महिमा। लेखेको छ त्यहाँ। I will change in the same image from glory to glory. हामी महिमादेखि महिमा के हुँदै जाँदैछौँ? परिवर्तन हुँदैछौँ। यो कसको काम हो? परमेश्वरको आत्माको। प्रेज द लर्ड। कसको काम हो? परमेश्वरको आत्माको। यानी जब तपाईँको परमेश्वरको आत्मासँग सहभागिता छ, ओ बोय, ओ हालेलुया, जब तपाईँ वचनलाई पढ्दै हुनुहुन्छ, जब तपाईँले मनन गर्दै हुनुहुन्छ, तपाईँको जीवन के हुँदैछ? महिमादेखि महिमामा के बढ्दैछ? अगाडि। हामी हेर्नेछौँ एएमपिसीमा यसलाई। महिमादेखि महिमा। भन्नुहोस्, मेरो जीवन महिमादेखि महिमा बढ्दैछ। महिमादेखि महिमा अगाडि बढिरहेको छ। अब हामी सबै आफ्नो चोबेको घुम्टोदेखि
लगातार परमेश्वरको वचनमा देखिरहन्छौँ जुन प्रकारले दर्पणमा जुन कि परमेश्वरको महिमा हो, हामी निरन्तर परमेश्वरको स्वरूपमा बदल्दै जाँदछौँ। सधैँ बढ्दै गरेको भव्यतामा महिमाको 1 डिग्रीदेखि महिमाको दोस्रो डिग्रीमा, प्रेज द लर्ड, लेखेको छ नि होइन, 1 डिग्री अफ ग्लोरी टु अनदर, लेखेको छ नि होइन। यति इङ्ग्लिस तपाईँले बुझ्नुहुन्छ होला। के लेखेको छ? 1 डिग्री अफ ग्लोरी टु अनदर, यानि महिमाको 1 डिग्रीबाट हामी के हुँदै जाँदैछौँ? बढ्दै जाँदैछौँ। त्यसै ज्वरो आउँछ नि होइन, 98 डिग्री, अनि फेरि कति भयो? 99, फेरि के भयो? 100। ज्वरो के भयो? अब उहाँले के भन्दै हुनुहुन्छ कि हामी महिमाको 1 डिग्रीदेखि के हुँदैछौँ? बढ्दै जाँदैछौँ। तर कहिले हुन्छ यो? जब हामी सबै ढाकिएको मुहारबाट, जब हामी सबै घुम्टो हटाएको मुहारबाट, घुम्टो हटाएको मुहारको मतलब के हो? खुलेको दिमागबाट, सही दिमागबाट, बदलिएको दिमागबाट, जब हामी कसलाई देखिरहेका छौँ? परमेश्वरको वचनलाई देख्दैछौँ। कसरी देख्दैछौँ? लगातार। के देख्दैछौँ? यहाँ शब्द के लेखेको छ? कन्टिन्युड, लगातार। यानि तपाईलाई त्यो परमेश्वरको वचनबाट निगाह हटाउनु पर्दैन। तपाईसँग लगातार के हुनु छ? तपाईले केवल एउटै कुरालाई देख्नुपर्छ। त्यो के हो? परमेश्वरको वचन। यही कारणले गर्दा हो कि तपाईलाई लगातार परमेश्वरको वचन देख्नु छ भने कहाँ हुनुपर्छ तपाईको वचन? तपाईको आत्मामा। ताकि तपाईँ कहीँ पनि बस्नुहोस् अनि आफ्नो आत्माबाट वचन निकालेर के गर्न सक्नुहोस्? सोच्न सक्नुहोस्, लगातार त्यसैमा देख्न सक्नुहोस्। प्रेज द लर्ड। हामी के गर्दछौँ? बदल्दै जान्छौँ। भन्नुहोस्, बदल्दै जान्छौँ, बदल्दै जान्छौँ, बदल्दै जान्छौँ। प्रेज द लर्ड, हालेलुया। महिमाको 1 स्तरदेखि अर्को स्तरसम्म, भन्नुहोस्, महिमाको 1 स्तरदेखि दोस्रो स्तरसम्म हामी के हुँदै जान्छौँ? बदल्दै जान्छौँ। यो बदलाव के हो? आफै हुन्छ। तपाईँलाई यो समय थाहा छैन, जब जब तपाईँ चर्चमा आउनुहुन्छ, जब तपाईँ बाहिर निस्कनुहुन्छ, तपाईँ भित्रको महिमा के हुन्छ? बदल्छ। तर के मानिसहरू उनीहरूको महिमाको लेभललाई बढाउँछौँ, बाहिर गएर छोड्दछन्। चर्चमा हुन्छन्, उरुरुरुरुरु, म बाइबल पढ्नेछु, म प्रार्थना गर्नेछु, म आत्मा जित्नेछु, मङ्गलबारसम्म रहन्छन्। उता भने चाहिँ यस्तो केही गर्दिन। किन? जुन मैले उनीहरूलाई देखाउन सुरु गरेको थिएँ त्यसले घरमा चालु राखेनन्, घरमा चालु भएन। प्रेज द लर्ड। तपाईँ मेरो पनि सहायता गर्नुहोस्। प्रेज द लर्ड। लगातार एकअर्कालाई भन्नुहोस्, लगातार, लगातार भन्नुहोस्, लगातार, लगातार। के लेखेको छ? लगातार देख्नु छ। के देख्नु छ? र केमा देख्नु छ? परमेश्वरको वचन। परमेश्वर तपाईँले भनिरहनु भएको छैन कतै अरू ठाउँमा हेर भनेर, अरू कतै हेर्नु छैन। एकपल्ट तपाईँले गरेर त हेर्नुहोस्। जुन बदलाव तपाईँभित्र आउनेछ, तपाईँ त्यसलाई देखेर खुसी हुनुहुनेछ। तपाईँ पछाडि जान चाहनुहुने छैन। को जरा जो अगाडि बढेर पछि जान चाहन्छन्? ओ, तपाईँको टाउकोमा कपाल थिएन भने उम्रिन सुरु हुनेछन्। प्रेज द लर्ड। तपाईँको हड्डी बदल्न सुरु हुनेछ। मलाई थाहा छ म के भन्दैछु। तपाईँलाई लाग्छ तपाईँ 50 वर्षको हुनुहुन्छ, तपाईँको हड्डीहरूमा दुखाइ छ, तपाईँले यो महिमालाई देख्नुहुन्छ भने तपाईँको हड्डीको उमेर के हुनेछ? कम। तपाईँको हड्डीहरूमा पनि जवानी आउन सुरु हुनेछ। यहाँ पनि के आउनेछ? जवानी। चस्माको नम्बर के हुनेछ? कम। चस्माको नम्बर किन घट्छ? किनकि मानिसहरू महिमामा होइन तर टिभीमा बढी हेर्छन्। नम्बर कम नै भइरहेको छैन, उमेर बढ्दै गइरहेको छ। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस्, महिमाबाट महिमामा, महिमाबाट महिमामा। यो जीवन कसले लिएर आएको छ? यो जीवन परमेश्वर। तपाईँको काम हो जुन जसमा उहाँले ल्याउनु भएको छ। तपाईँले त्यसमा के गर्नुहोस्? बनिरहनुहोस्। तपाईँलाई थाहा छ जसले पनि तपाईँलाई जागिर दिन सक्छ, र जागिरमा बनिरहनु कसको काम हो? तपाईँको। गलत भनिरहेको छैन नि म। तपाईँ उल्टो कामहरू गर्नुहुन्छ भने जागिर गुमाउन सक्नुहुन्छ। मेरो कुरा बुझ्नुभयो? मम्मी ड्याडीले विवाह गराउन सक्छ तर आफ्नो घरबाट तपाईँले भगाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। केटीले तपाईँले पिटिरहनु भएको छ भने त अवश्य भाग्ने छ नि, होइन? अब त्यसरी नै परमेश्वर तपाईँले केमा ल्याउनु भएको छ? महिमाको जीवनमा। केमा ल्याउनु भएको छ? महिमा। अब तपाईँको काम हो यो महिमाको जीवनमा बनिरहनु, र यो महिमाको जीवनमा के गरिरहनुहोस्?
अघि बढ्दै रहनुहोस्। इट्स यर रेस्पोन्सिबिलिटी, इट्स यर रेस्पोन्सिबिलिटी। कि दोस्रो तपाईँको लागि गर्न सक्दैनन्, प्रेज द लर्ड। र ठिक छ नि, होइन? कुनै अरूमा तपाईँको जिन्दगी निर्भर छैन। तपाईँ आफ्नो शहंशाह, जसरी तपाईँ जिन्दगी चाहनुहुन्छ त्यो बनाउन सक्नुहुन्छ। चाहे सरकारलाई नै होस्, चाहे तपाईँको घरवालाहरू कोही किन नहोस्, तपाईँ जुनसुकै खानदानमा जन्मनु भएको होस्, तपाईँ पढालेखा जतिसुकै होस्, यी सबै कुराहरूमा अब कुनै मतलब छैन। यदि तपाईँ अनपढ महिला हुनुहुन्छ भने पनि, अनपढ महिला तपाईँ पनि तपाईँ अरबपति हुन सक्नुहुन्छ। तपाईँले सोध्नु होला, यस्तो कसरी हुनसक्छ? कसरी हुनसक्छ? सिम्पल। जब तपाईँ लगातार बाइबल पढ्नुहुन्छ, लगातार बाइबल पढ्दै हुनुहुन्छ, लगातार घोषणा गर्नुहुन्छ, कोही बच्चा आउनेछ, आन्टी तपाईँ धेरै राम्रो हुनुहुन्छ, तपाईँ के काम गर्न सक्छु, उसले गर्नेछ। थाहा छैन तपाईँलाई त्यो केटाले तपाईँको लागि कम्पनी खडा गर्न सक्छ। कुनै धेरै बुद्धिमान व्यक्ति तपाईँको लागि फ्रीमा काम गर्न सुरु गर्न सक्छ। मलाई थाहा छ म के भन्दैछु। अनपढ हुनुहुन्छ भने पनि केही फरक पर्दैन। कोही आउनेछ पढे लेखे गरेको, जसले तपाईँलाई के गर्नेछ? फ्रीमा काम। किन? तपाईँभित्र के बढेको छ? महिमा बढेको छ। महिमा के बन्नेछ? चुम्बक जसरी मानिसहरूलाई तान्न के गर्नेछ? सुरु। तपाईँ हुनुहुन्छ अनपढ महिला, आफ्नो बाइबल पढी आत्माहरू जितेर, अन्य भाषाहरू बोलेर आफ्नो घरमा यति धेरै सामर्थ्य पैदा गर्न सक्नुहुन्छ। किनकि कुरा त सामर्थ्यको हो नि, होइन? यो खेलेर ल्याउनु उहाँको लागि किन खेलिरहेको छ? पैसाको सामर्थ्यले। के को सामर्थ्यले? किन खेलिरहेको छ उनीहरू? पैसाको सामर्थ्य। यी तपाईँले मैले टिम बनाउँछु भने बच्चाले पनि खेल्दैन होला। बाबा पहिला सहयोग दिनुहोस् अनि खेल्छु। अनि हाम्रो आफै जन्माएको बच्चा आएन हाम्रो टिममा, उसलाई पनि के चाहियो? पैसाको सामर्थ्य। उसको टिममा ठुल्ठुलो मान्छेहरू खेलिरहेको छ किनकि उसँग के छ? पैसाको सामर्थ्य। उनीहरूलाई तानेर ल्याउनको लागि। जब तपाईँ महिमामा बढ्नुहुन्छ, भर्खरै हामीले पढ्यौँ, हामी परमेश्वरको सामर्थ्यलाई के गर्दछौँ? पैदा गर्दछौँ। त्यही सामर्थ्यले उनीहरूलाई तानेर ल्याउँदछ हामीसँग काम गर्नको लागि। प्रेज द लर्ड, हालेलुया। बेस्ट अफ द पिपल। तपाईँ एउटा सेल लिडर हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ परमेश्वर म के गरौँ? म भन्दछु ओ दुनियाँको पढे लेखेको मानिस पनि तपाईँसँग आउनेछ तपाईँको सेलमा काम गर्नलाई। दे विल कम। किनकि तपाईँले के पैदा गर्नुभएको छ? तपाईँले त्यो सामर्थ्यलाई प्रयोग गर्नको लागि निकाल्नु भएको छ। प्रेज द लर्ड, हालेलुया। तपाईँको घरमा मानिसहरू खोज्दै आउनेछन् कन्ट्र्याक्ट दिनको लागि। तपाईँको घरमा। प्रेज द लर्ड। सामर्थ्य यहीँ छ। कहाँ छ? तपाईँले बिजनेस सुरु गर्नु छ भने तब तपाईँ कहाँ जानुहुन्छ पैसा लिनलाई? ब्याङ्कमा। किनकि ब्याङ्कमा के छ? पैसा। पैसाको सामर्थ्य। जब तपाईँसँग परमेश्वरको सामर्थ्य घरदेखि बाहिर निस्कँदैछ, मानिसहरू कहाँ आउँदैछन्? तपाईँसँग। प्रेज द लर्ड। किनकि तपाईँको हुनुहुन्छ सामर्थ्यको ब्याङ्क। ब्याङ्कसँग के छ? पैसाको सामर्थ्य। पैसाको सामर्थ्य। तपाईँले आफ्नो घरमा, त्यो 6x6 को घरमा के पैदा गर्नुभएको छ? सामर्थ्य। ओ बोय। हरेक मानिसले के देखिरहेको छ? तपाईँ देखिरहेको छ। र तपाईँले त्यो ब्याङ्कहरूलाई आफ्नो पब्लिसिटी गर्नको लागि पैसा दिनुपर्छ। तपाईँको पब्लिसिटी, के तपाईँलाई थाहा छ तपाईँको पब्लिसिटी म्यानेजर को हो? कहिले सोच्नु भएको छ तपाईँले यी चिजहरूलाई? कहिले सोच्नु भएको छ तपाईँको पब्लिसिटी म्यानेजर को हो? यु नो, पब्लिसिटी गर्नुपर्छ। कुनै प्रोडक्ट बनेको छ भने त्यसो के गर्नुपर्छ? पब्लिसिटी। कि एउटा टिम हायर गर्नुपर्छ जसले के गर्छ? पब्लिसिटी। कतिजनाले थाहा छ मेरो कुरा? बुझ्नु भएको छ नि, होइन? हाम्रो पब्लिसिटी म्यानेजर को हो? पवित्र आत्मा। प्रेज द लर्ड। करोडौं स्वर्गदूत, अरबौं स्वर्गदूत। प्रेज द लर्ड। सो फ्री पब्लिसिटी। फ्री पब्लिसिटी। यो पब्लिसिटीलाई के लाग्दछ? परमेश्वरको वचन। यो पब्लिसिटीलाई परमेश्वरको वचन। तपाईँलाई कसरी लाग्दछ कि मैले बिना पब्लिसिटी, बिना खर्च गरिकन पुरा भारतमा यति धेरै चर्च सुरु गरेका छौँ यी चिजहरूबाट? किनकि मेरो पब्लिसिटी म्यानेजर को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा। म आफ्नो पब्लिसिटी को द्वारा गराउन सक्छु? पवित्र आत्माद्वारा। प्रेज द लर्ड। भन्नुहोस् महिमादेखि महिमामा, महिमादेखि महिमामा। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। रेशा थाला आंत्र लहिता L'intra cacciatole entra la hita la cadangra barbante la tore la roshete le entra la hita la badare letra cacciatole entra la hita la dare la roshete le bantre le chatele litra catarondra la hita la antra la hita la bade letra che dere le reshete le entra la hita la badare letra cataro lo roshoto la नादलाई उठाएर अन्य भाषाहरूमा आनन्दले रहा रोकेले के तीता रलहाती
Letra cajatele etra lantra la ita la gabandele badi. Litra gadare la recetele etra la ita la bade. Litra gadare la recetele etra la ita la gadabra bazi. La torre che ha ha ha. Raga gaga. Ha ha ha. Ha ha ha. Lantra la ita la gadangra gababazi. Litra gataro la recetele etra lanta litaro lari. Litra gashatole entra la inta la inta la inta la inta la inta. La torre que tecra casatili ilita la brabaze. हालेलुया ग्लोरी। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने र अहिलेसम्म येशू तपाईँको प्रभु हुनुहुन्थेन भने र तपाईँले यो चिजहरू तपाईँले बुझ्नुहुन्न होला, तपाईँलाई हामी थोरै जादुगर जस्तो लाग्नेछ। र तपाईँले यी चिजहरूलाई बुझ्नुभयो भने यो चिजहरू बुझ्नु तपाईँलाई सजिलो हुनेछ। त्यसैले यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उठ्न सक्नुहुन्छ पहिलोपल्ट आउनुभएको छ भने जोडसँग ताली बजाउँछ हामी उहाँहरूलाई। थ्याङ्क यू। वाव वाव थ्याङ्क यू। मलाई विश्वास छ कि तपाईँ पनि यो महिमाको जीवनलाई जिउन चाहनुहुन्छ होइन। यसको लागि सुरुवात यो हो कि आज तपाईँ येशूलाई आफ्नो प्रभु बनाएर जान्नुहोस्, छैन होइन। प्रेज द लर्ड। तपाईँले प्रार्थनालाई मेरो पछि गर्नु छ, आफ्नो मुखले बोल्नु छ, आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो हृदयमा विश्वास गर्नु छ। प्रेज द लर्ड। ठिक छ नि होइन। भन्नुहोस् हे प्यारो पिता, विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा। विश्वास गर्दछु कि येशू ख्रिस्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। आज म आफ्नो मनमा विश्वास गर्दछु र मुखदेखि घोषणा गर्दछु उहाँ जीवित परमेश्वर, उहाँको पुत्र येशू ख्रिस्ट आजदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। बाँचेको छु, मेरो उद्धार भएको छ। म आज विश्वासद्वारा आफूभित्र यो महिमाको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। अब म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँले यो प्रार्थनालाई गर्नुभएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ र तपाईँ वास्तवमा त्यो महिमाको जीवनमा हुनुहुन्छ। हामीसँग भनिरहनुहोस्, हामीलाई तपाईँको नम्बर दिनुहोस् ताकि तपाईँलाई हामीले हाम्रो पुस्तक दिन सकौँ। न हो अब जबकि तपाईँ नयाँ जन्मनु भएको छ। जस्तो हामीले भन्यौँ त्यो पुस्तकले तपाईँको दिमागलाई बदल्न मद्दत गर्नेछ। के भन्दाखेरि तपाईँ बस्नुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। परमेश्वरमा प्रार्थना गर्छु तपाईँको सन्तानहरूको लागि, मेरो भाइ बहिनीहरूको लागि। यसले येशू ख्रिस्टले आज आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभयो। ओ प्रभु धन्यवाद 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 धन्यवाद। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रिस्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन। येशू ख्रिस्टको नाउँमा ओ प्रभु उहाँले जे गर्नुहुनेछ त्यसमा सफल हुनुहुनेछ। येशू ख्रिस्टको नाउँमा उहाँलाई बुद्धि दिँदछु तपाईँको, उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, ज्ञानद्वारा, आशिषहरूद्वारा, तपाईँको आत्माद्वारा। येशू ख्रिस्टको नाउँमा आमीन। प्रेज द लर्ड भन्न सक्नुहुन्छ। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। ठिक छ। चर्चमा खाली हात आउँदैनौँ, आफ्नो भेटी दिँदछौँ। 2 रुपियाँ 5 रुपियाँ होइन, जति सम्मान तपाईँ परमेश्वरले दिनुहुन्छ त्यति दिनुहुन्छ। तब आफ्नो क्वायरलाई स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। प्रेज द लर्ड। प्रेज द लॉर्ड। हम परमेश्वर के लिए महिमा गा रहे हैं क्योंकि वो महान परमेश्वर है। हाँ। महिमा महिमा प्रभु तुझको, महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। महिमा महिमा प्रभु तुझको, महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। ला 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 ला। La la la
प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। महिमा महिमा प्रभु, केवल तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। हम सब हाथ उठाकर गाएंगे ला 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 ला। परमेश्वर यो बेटीलाई ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि यो बेटी तपाईँको आत्माद्वारा पवित्र छ। जसरी हामीले देखेका छौँ बढेको फल हामीसँग त्यहीसँग आउँदैछ येशू प्रभुको नाउँमा। बढ्दै गुणगान गर्दै तपाईँले दिँदै हुनुहुन्छ हाम्रो डालोहरूमा, यी भेटीहरूमा तपाईँको आशीर्वादको आह्वान गर्दछौँ। बढाइको लागि तपाईँको राज्य विस्तारको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। अर्को लास्ट पार्ट छ हाम्रो एनाउन्समेन्ट। जोडसँग ताली बजाउन सक्नुहुन्छ। त्यसैले केही धेरै नै इम्पोर्टेन्ट एनाउन्समेन्टहरू छन्, थोरै नै छन्, ध्यानसँग सुन्नुहोस्। पहिलो छ, हामी गरिरहेका छौँ 150 दिनको प्रार्थना राति 12 बजेदेखि लिएर 1 बजीसम्म। प्रेज द लर्ड। तब राति प्रार्थना हुन्छ, हामीसँग त्यहाँ भेट्नुहोस्। दिनमा 2 पल्ट अझ प्रार्थना हुन्छ, 4:30 देखि 5 र बिहान 7:30 देखि 8। हरेक दिन हुन्छ, सन्डे पनि हुन्छ। बिहान पनि हामीले प्रार्थना गऱ्यौँ र अहिले पनि दिउँसो पनि हामी गर्नेछौँ। त्यसैले हामीसँग जोड्नुहोस्। त्यो प्रार्थनाहरूमा ध्यान दिनुहोस्। जीवन के हो? आत्मिकी। तपाईँले प्रार्थना गर्नुहुनेछ, तपाईँ बचिरहनुहुनेछ। प्रार्थना गर्नुहुन्न भने बच्नुहुने छैन। सिम्पल रुल छ। प्रेज द लर्ड। दोस्रो छ, यदि तपाईँसँग हाम्रो एप छैन भने आफ्नो फोन फ्याँक्नुहोस्, नत्र भने एप डाउनलोड गर्नुहोस्। किन होइन, हाम्रो एप छ क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। यहाँ तपाईँले सबै जानकारीहरू पाउनुहुनेछ। यो एपलाई प्रमोट गर्नुहोस्। के गर्नुहोस्? जो पनि यहाँ हुन्छ त्यसलाई प्रमोट गर्नु तपाईँको काम हो। किनकि यसबाट तपाईँले केमा दिमाग लगाएर राख्नुभएको हुन्छ? प्रभुमा। अब हामी गाना गाइरहेका छौँ, मेरो निगाह छ तिमीमा। तपाईँले उहाँ काम गर्नुहुन्छ भने तपाईँको निगाह अटोमेटिकली कहाँ हुन्छ? उहाँमा। त्यसले खोज्नुहोस् ती कुराहरूलाई, जस कारणले गर्दा निगाह तपाईँले कहाँ राख्नुहोस्? प्रभुमा। एप छ, त्यसले प्रमोट गर्नुहोस्। प्रेज द लर्ड। त्यसपछि हाम्रो आफ्नो एप छ, मेसेन्जर एप छ, किङ्स च्याट। हामी बातचित गर्दछौँ। यदि तपाईँसँग छैन भने प्लिज डाउनलोड गर्नुहोस्। त्यो चिजहरू जुन तपाईँको फोनमा हुनुपर्छ। प्रेज द लर्ड। त्यसपछि हाम्रो धेरै प्रोग्रामहरू छन्। सबैभन्दा पहिलो छ सिङ्गल लेडिजको प्रोग्राम छ। लभ वर्ल्ड लेडिज नेटवर्कबाट सिङ्गल लेडिज। तपाईँको विवाह भएको छैन भने यो प्रोग्राम आउँदैछ आज बेलुका 7:30 बजेदेखि। केवल अविवाहित महिलाहरूको लागि हो। इन्टरनेसनल प्रोग्राम हो, इङ्ग्लिसमा छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने प्लिज त्यो प्रोग्रामको लागि रजिस्ट्रेसन गर्नुहोस् र जरुर त्यसमा जोडिनुहोस्। त्यसपछि 30 तारिकमा छ प्यारेन्ट्स मिटिङ। आर यु सेइङ इट? धेरै इम्पोर्टेन्ट छ, किनकि लकडाउनमा सबै कुराहरू बदलिएको छ। आमाबुवालाई बच्चाहरूलाई के गर्छ भने थाहा छैन। बच्चाले उहाँहरूको कपाल उडाइसकेको छ, कसैको कपाल सेतो भएको छ, कसैको कपाल गएको छ। ठिक छ नि होइन? धेरै कुरा भएको छ। सबैलाई यो प्रोग्रामबाट जानकारी दिनुहोस् ताकि सबै। तपाईँले भन्न सक्नुहुन्न म मानिसहरूले चिन्दिनँ। जसले तपाईँ चिन्नुहुन्छ, अथवा त्यो पुरुष होस् अथवा महिला होस् अथवा आम्बुवा होस्, तपाईँले नभन्नुहोस् म कसैले पनि चिन्दिनँ, कोसँग पनि मेरो प्यार छ। प्रेज द लर्ड। अर्को छ 22 तारिकमा हाम्रो प्रोग्राम छ टिनेजर्सको। प्रेज द लर्ड। हालेलुया। क्याटलिस्ट फर क्राइस्ट। हरेकको धेरै अलग अलग नामहरू छन्, किनकि उनीहरूको पछाडि उनीहरूको थिम छ। असल नाम होइन, तर आत्मिक नामहरू छ। त्यसपछि छ 27 र 28 तारिकमा हिलिङ सर्भिस। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ। र 29 तारिकमा छ युथको प्रोग्राम यङ ग्रेजुएट्स फर क्राइस्ट। प्रेज द लर्ड। अहिले पनि सकेको छैन। 30 तारिकमा बच्चाहरूको क्याम्प छ। प्रेज द लर्ड। नबिर्सनुहोस्। जोडसँग ताली बजाउनुहोस्।
नउठ्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो चर्चहरू छन्, 22 भाषाहरूमा चर्चहरू छन्। त्यसपछि 14 अनलाइन चर्चहरू छ बच्चाहरूको। त्योसँग हामीसँग सेन्टर बनाउनुहोस्, हामीसँग जोडिनुहोस्। हात उठाउन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरमा प्रार्थना गर्छु तपाईँको बच्चाहरूको लागि। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू बाहिर जाने भित्र आउनमा सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँको परिवारवालाहरू सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। यो समाचार उहाँको हातहरूमा समृद्ध हुँदैछ येशू ख्रीष्टको नाउँमा। उहाँले आफ्नो मन बनाउनुहुन्छ आत्मिक दिमागमा बन्ने, बाइबल पढ्ने उहाँको नम्बर 1 हुँदैछ येशू ख्रीष्टको नाउँमा। मण्डलीको काम गर्न, परमेश्वरको काम गर्न प्राथमिकता बन्दैछ येशू ख्रीष्टको नाउँमा। उहाँले बाइबल पढ्नुहुनेछ, बुझ्नुहुनेछ येशू ख्रीष्टको नाउँमा। एकचोटि पढ्नुहुनेछ, सम्झिनुहुनेछ येशू ख्रीष्टको नाउँमा। प्रार्थना गर्नुहुनेछ, उहाँको जवाफ आउनेछ येशू ख्रीष्टको नाउँमा। उहाँले आफ्नो राज्य बढाउनुहुनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू। गॉड ब्लेस यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.